के भन्छ यहाँ मजाले ठोकेछ नि त धान छ्याप अनि यो चाहिँ हो हामी आउन खोजेको हेर्नु म लास्ट टाइम पनि आएको सो हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल गाइज अनि आज चाहिँ फेरि नयाँ भिडियो लिएर आइरहेको छु होइन एन्ड होप यु गाइज आर फाइन अनि म पनि एकदम बब्बालै छु अनि सो अब यहाँदेखि चाहिँ म आज चिपेनाम जान लाग्यो एउटा दाइसँग भेट्ने अनि त्यहाँ गएपछि चाहिँ हामी बाथ जान लाग्छ होइन बाथ सो you guys should probably know by now Bath is one of my favorite place म अस्ति पनि गएको but I'm going there again so let's go from here so आज चाहिँ म भित्रको बाटो सो आज चाहिँ म भित्रको बाटो जाँदैन एमफोनै लिएर जानु पर्यो सो मेन बाटो नै जान्छु एम्फो ठ्याक्क मोटरवे लिएर एकछिन चिल राइड हुन्छ एम्फो लिएपछि अनि त्यसपछि दाइलाई भेटेपछि चाहिँ भित्र जाने so long ride ma gएको जस्तो फिल भइरहेको है आई थिंक इट्स बीन अराउन्ड लाइक 2-3 weeks म राइडमा नगएको सो त्यही भएर इट फिल्स ग्रेट अनि अहिले चाहिँ युनिहरूको स्टफहरू पनि सकिसक्यो नि त सो यस हुन्छ नि मच हुन्छ नि स्ट्रेस फ्री क्या राइडहरू युनिको वर्क हुँदा पनि हल्का राइड गयो भने पनि हुन्छ नि सेट युनि गर्नु छ युनिको काम भनेर हुन्थ्यो अहिले चाहिँ युनिको सबै सकिसक्यो एन्ड आई एम फ्री टु गो हुन्छ नि वेयर सो सही हो सो अहिले चाहिँ म मोटरवेमा छिरिसकेँ है त गाइजहरू सो यो चाहिँ अन द वे टु बाथ हुन्छ नि मोटरवे हो सो अब चाहिँ पहिला चिपेनाममा स्टप हुन्छ अनि चिपेनामदेखि फेरि बाथ जाने हो हामी सो इट्स गोना बी अ फन राइड लाइक अलवेज बाइकमा निस्केपछि जहिले पनि फनै हुन्छ के भर्खरै है दाइ आउनु भइसक्यो हेलो दाइ सन्चै हुनुहुन्छ फर्स्ट थिङ फर्स्ट अब कार्डो कनेक्ट गरिहाल्नु पऱ्यो नि त होइन A few minutes later. सो गाइज हाम्रो चाहिँ यहाँ टक्क तेल हालिसक्यो दुईजनाले सेन्सबुरीमा भेटेर दाइको चाहिँ यही हो चिपेनाम क्याम्प अब यहाँदेखि चाहिँ हामी बाथ जाने हो लेफ्ट दाइ लेफ्ट त्यो सपिङ सेन्टर हो क्या दाइ ओहो सो हामी चाहिँ यहाँदेखि हिँड्ने हो है त गाइज बाथको लागि आज चाहिँ वेदर राम्रो गरेछ जस पुलिससँग रेस खेल्ने हो क्या त्यही हो सो हामी चाहिँ बाथ पस्न लागिसक्यो है त्यति टाढो छैन अब यहाँदेखि चाहिँ सो अब चाहिँ चट्टो लाएर बाथ जाने अनि बाथ सिधै घुम्ने दाइ जा गयो छैन रे दाइको चाहिँ यो फर्स्ट टाइम रे बाथ चाहिँ सो यु विल बी फन राम्रो छ बाथ मलाई मनपर्छ एकदम एन्ड अगाडि के भयो रहेछ फेरि एक्सिडेन्ट भएको के हो आउनु अगाडि सो हल्का ट्राफिक रहेछ नस्क त हामीलाई जान दिन्छस् के भन्छ यहाँ मजाले ठोकेछ नि त भ्यान छ्याट डेन्जर ठोकेछ वाइल्ड ठोकेछ यार भ्यान त्यहाँ चाहिँ भर्खर सबै एक्सिडेन्ट भएको थियो है आज यो गोप्रोको ब्याट्रीको टेस्ट पनि हुनेवाला छ है सो यो चाहिँ थर्ड पार्टीवाला किनेको मैले गोप्रोको ब्याट्री सो लेट्स सी हुन्छ नि हाउ इट पर्फर्म्स टाइपको आजको भिडियो गर्दा अनि अहिले यु नो गाइज अनि राम्रो छ भने म लिङ्क पनि डिस्क्रिप्सनमा हालिदिइरहेको हुन्छु गोप्रोको ब्याट्रीको लागि अनि राम्रो छैन भने चाहिँ म हाल्दैन सो त्यही हो अनि सो फार चाहिँ राम्रै पर्फर्म गरिरहेको छैन यो ब्याट्रीले
बट लेट्स सी कस्तो हुन्छ बाई द एन्ड अफ टुडेज भिडियो कस्तो पर्फर्म गर्छ अनि त्यसमा भर पर्छ यो ब्याट्री राम्रो छ कि छैन भनेर सो इट सुड बी फाइन मैले रिभ्यूहरू हेर्दा चाहिँ राम्रै रिभ्यूहरू थियो यसको एन्टर गरिसक्यो है गाइस सो यता चट्ट लाएर खोला छ मजाको यता पुरै ट्राफिक छ यता पनि खोला छ अर्को सो अनि मेरो पछाडि मिररमा देखिरहेको छ पुरा बात मजाको देखिरहेको छ है तर आई डोन्ट नो गोप्रोले चाहिँ क्याच गर्न सक्दैन होला यहाँ चाहिँ रहेछ एम्बुलेन्स यहाँको अनि बाथको बिल्डिङहरू चाहिँ यस्तै हो क्या सबै यस्तै पुरानो क्या रोमन बाथ भन्छ क्या त्यही भएर पुरानो भएर धेरै यो रोमन एराको ठाउँ तर मान्छे त बिजी हुन्छ बुढीको सातो जात लाग्यो मान्छेले हानु भनेर सो हामी चाहिँ अहिले यहाँ ठ्याक्क ट्रेन स्टेसनतिर आइसक्यो है सो ट्रेन स्टेसन र बस स्टेसन अनि त्यसपछि चाहिँ अब बाथभित्र यहाँ चाहिँ ठ्याक्क चर्च रहेछ एउटा यहाँ चाहिँ पुलिस स्टेसन छ हाम्रो मामाहरूको घर बाथको यहाँ बाइक रहेछ अर्को पनि होइन ओहो चर्च दाइ यही हो क्या नेपाली रेस्टुरेन्ट यहाँको बाथको रेस्टुरेन्ट उयो यो एक यति लेखेको छ नि तल अन्डरग्राउन्डतिर हो क्या यही हो क्या सो यो चाहिँ मेन एरिया हो भनौँ न बाथको राम्रो छ बाथ मामा यो चर्च हेर्नु न अझ भने बिचमा ठ्याक्कै बिचमा है यो ठुलो चर्च हो यो राइटमा हेर्नु राइट यो वान अफ द एट्र्याक्सन हो क्या यो राइटको यो बिल्डिङहरू छ नि होइन यो डिफ्रेन्ट हो यो चाहिँ वान अफ द एट्र्याक्सनमै पर्छ क्या आई डोन्ट नो सम के छ कि यसमा त्यो यस्तो घुमेको बिल्डिङहरू बात जे सही छ यार सो हामी चाहिँ हाम्रो लोकेसनमा आइसकेको छ गाइजहरू बाइकहरू दुई चारवटा CBR अनि यता दाइ अनि यो चाहिँ हो हामी आउन खोजेको हेयर एन्ड हाउन्ड म लास्ट टाइम पनि आएको थिएँ अनि यहाँदेखि चट्ट मजाको भ्यू देख्छ क्या सो त्यो तल देखेको चाहिँ बाथ हो बाथ सिटी अनि ठ्याक्क माथि बसेर तलको भ्यू हेर्दै मजा आउँछ यहाँ बस्न राम्रो छ एकदम ठाउँ सो अब चाहिँ यहाँ बसेर केही कफी सफी खाने वा सफ्ट ड्रिङ्क्स त्यसपछि लागिन्छ अनि ठिकै छ सो हाम्रो चाहिँ यहाँ क्विक स्टप हो है यो चाहिँ स्न्याक स्टप भनौँ सो हामी चाहिँ अहिले बाथको हेयर एन्ड हाउन्ड भन्ने ठाउँमा छ बब्बाल छ यो ठाउँ भ्यूहरू मजाको रुखहरूको नजिक होइन मैले लास्ट टाइम ड्रोन पनि उडाएको थिएँ यता सो बब्बाल आएको थियो सो अनि भ्यू चाहिँ यस्तो छ है अगाडि त्यहाँ चट्ट त्यहाँदेखिको चाहिँ त्यो बाट सिधी हो अनि हामी त्यहीँदेखि आएको अहिले अनि ठ्याक्क यहाँ हेलमेटहरू छ दाइ यहाँ हुनुहुन्छ यस दाइ अनि अब यहाँ एकछिन खाने अनि यसपछि हामी स्विन्डन गइन्छ है त चट्ट बाइक त्यहाँ छ फेरि सट्ट लाएर सो गाइज हामी चाहिँ यहाँदेखि सक्यो है अब यहाँदेखि जाने होइन ठ्याक्क अब यहाँदेखि स्विन्डन चाहिँ लगभग 50 मिनट जति छ होला सो हामी बसेको ठाउँमा चाहिँ यही हो वान मोर टाइम देखाइदिन्छु राम्रो छ एकदम होइन तल पनि सिटिङहरू छ मजाको अनि त्यहाँ मजाको भ्यू छ एन्ड अब यहाँदेखि चाहिँ निस्किने टाइम भयो युकेको वेदर यस्तो छ गाइज यस्तो घाम लागिरहेको छ तर चिसो भइरहेको तर सो मैले भित्र चाहिँ ज्याकेट लगाइसकेँ ज्याकेटभित्र पनि ज्याकेट एन्ड रेडी टु गो हेर्न रानीघाटमा बाइक रोकिरह्यो क्या सो अब चाहिँ हामी यहाँदेखि चाहिँ एम्फो छिर्ने हो सो यहाँदेखि चाहिँ एम्फो छिरेर चट्ट लाएर स्विन्डन पुगिन्छ सरर सो अहिले चाहिँ हामी मोटरवेमा छिरिसकेको छ सो अब चाहिँ सिधै स्विन्डन गएर स्विन्डन चाहिँ 25 माइल्स रहेछ सो सिधै स्विन्डन गएर भेटिन्छ है त गाइज yes दामी देखेछ त
स्विन्डनको लागि एक्जिट लिन लागिसक्यो मोटरवेबाट एन्ड दिस इज आवर एक्जिट मोटरवे स्विन्डन जाने टाउनमा जाने सो होइन जाऊँ न म तपाईँलाई गर्छु ओहो ट्राफिक वेलकम टु स्विन्डन सो यहाँदेखि चाहिँ हामी अब भित्र जाने अनि टाउनमा जानु छ हल्का सानो काम अनि त्यसपछि चाहिँ घर फर्किने दुईजना रेस हो रेस भाइ रेस भयो तपाईँले जित्नुहुन्छ भयो ठिकै छ सो हामी चाहिँ अहिले यहाँ मोमो किङमा आइसकेको छ है सो यो चाहिँ स्विन्डनको मोमो किङ हो नेपाली रेस्टुरेन्ट अनि दाइले चाहिँ टेकअवे मगाएको छ सो टेकअवे लिने अनि त्यसपछि चाहिँ हामी घर जाने हो सो यो चाहिँ स्विन्डनको टाउन हो अहिले चाहिँ बन्द भइसक्यो सबै सो त्यो क्वाइटै छैन अनि लुक एट दिस बाइक्स म्यान दे लुक गुड बाइकहरू राम्रो देखिरहेको छ जस मैले धोएर राखेको आज ठ्याक्क दुइटै सिबिआरहरू यस म्यान तिमीले पुरा हेरिरहेको छ साथीहरूले बाइकहरू अब चाहिँ यहाँदेखि घर जाने हो सो थ्याङ्क यू भेरी मच फर वाचिङ आजको भिडियो चाहिँ म यतिमै एन्ड गरिदिन्छु एन्ड होप यु गाइस लाइक इट अनि त्यो ब्याट्रीको बारेमा भन्नुपर्दा चाहिँ सो ब्याट्री चाहिँ राम्रै छ हुन्छ नि गोप्रो जत्तिकै खप्दो रहेछ ब्याट्री गोप्रोको ओरिजिनल ब्याट्री जत्रै एन्ड के अरे मैले यहाँ बाथ पुनि बेसम्म खिचेको थिएँ इट वाज अराउन्ड 40% सो द्याट्स क्वाइट गुड हुन्छ नि गोप्रोको ब्याट्री पनि त्यति नै खप्छ सो या आई हेभ नो कम्प्लेन येट केही भयो भने चाहिँ म हुन्छ नि आई विल लेट यु गाइज नो बट आजको लागि चाहिँ भिडियो यति नै हुन्छ एन्ड थ्याङ्क यू भेरी मच फर वाचिङ गाइज एन्ड आई विल सी यु गाइज इन नेक्स्ट भिडियो